नमस्कार। प्राइम टाइम्स टेलिभिजनको नियमित प्रस्तुति निषेधाज्ञा कहिलेसम्मको आजको बसाइमा यहाँहरूलाई स्वागत छ। म जनकराज पण्डित। दर्शकहरू, मुलुक कोरोना महामारीका कारण निकै आक्रान्त बनेको छ। तथापि अहिले भन्न पछिल्लो 24 घण्टाको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क हेर्ने हो भने निको हुनेको सङ्ख्या पनि अर्थात् कोरोना जित्नेहरूको सङ्ख्या पनि जसरी बढेर गएको छ, यसले एउटा सकारात्मक सन्देश त तपाईँ हामी सबैलाई दिएकै छ। तर पनि जसरी देशैभरका अस्पतालहरूमा जुन खालको अक्सिजनको अभाव, बिरामीहरूले सैया नपाउनु लगायतका विविध समस्याहरूले भने निकै विकराल अवस्था सिर्जना गरिरहेको छ। हुन त सरकारले केही मात्रामा अक्सिजन लगायतका अत्यावश्यक सामग्रीहरू विभिन्न मुलुकहरूबाट विभिन्न दात्री निकायहरूसँगको आह्वान पश्चात आउने क्रम पनि जारी नै छ। तर अहिले जुन खालको अवस्था सिर्जना भइरहेको छ, यसले आम जनमानसमा एक खालको संशय पैदा गरिरहेको छ। हामी केवल नकारात्मक पक्ष मात्रै केलाउँदैनौँ, हामी सकारात्मक पक्षमाथि पनि निरन्तर बहस र खबरदारी गरि नै रहन्छौँ। त्यसकै निरन्तरता समेत हो हाम्रो यो नियमित प्रस्तुति निषेधाज्ञा कहिलेसम्म। पक्कै पनि दर्शकहरू, हामीले कार्यक्रममा एकजना स्वास्थ्य क्षेत्रका विज्ञ विशेषज्ञहरूसँगका सवाल जवाब यहाँहरूमाझ पस्कदै आइरहेका छौँ र यहाँहरूका पनि कुनै गुनासाहरू छन् भने यहाँहरूले हाम्रो स्क्रोलमा बगिरहेको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। आजको बसाइमा हामीसँग हुनुहुन्छ समुदाय चिकित्सा विभाग चिकित्सा शास्त्र अध्ययन संस्थानका प्रमुख डाक्टर खेम कार्की। यहाँलाई स्वागत छ डाक्टर साहब। मैले अघि पनि भने यो जुन खालको अवस्था छ डाक्टर साहब, निकै भयावह स्थिति छ। पहिलो चरणमा यहाँ आफै स्वास्थ्य मन्त्रालयमा सल्लाहकारका रूपमा रहेर जसरी काम गर्नुभयो, अहिले यो दोस्रो चरणमा के मन्त्रालयले भने जसरी काम गर्न नसकेको हो या सङ्क्रमितहरूको सङ्ख्या बढेर यो अवस्था आएको हो? स्पष्ट पारिदिनुहोस्। आज तपाईँले महत्त्वपूर्ण प्रश्न गर्नुभयो र यसमा अब जस्तो पहिलो लहरमा हामी युद्धको अग्रिम मोर्चामा नै थियौँ र त्यति बेला केही अनुभवहरू पनि हासिल गरियो। पहिलो लहरमा चाहिँ हामीलाई मात्रै होइन, विश्वलाई नै चाहिँ यो कोरोनाको स्थिति कस्तो हुन्छ, के हो, कसरी जान्छ, कसरी नियन्त्रण गर्ने भन्ने यस्ता कुराहरू पनि हामीसँग चाहिँ एकदमै कम मात्रै ज्ञान र कम मात्रै सिप भएको अवस्था थियो भने अहिले दोस्रो चरणको लहर आउँदाखेरि चाहिँ हामीसँग केही ज्ञान भइसकेको, केही सिपहरू भइसकेको, केही चाहिँ अनुभवहरू हासिल गरिसकेको अवस्थामा हामी थियौँ। तर के भइदियो भने यो भाइरसको नेचर कस्तो हुन्छ भने उसले पनि यो प्रकृतिमा बाँच्नको लागि विभिन्न खालको तिग्डम गर्छ। त्यो तिग्डम मध्ये एउटा के हो भने भाइरसले आफ्नो सिङ्गो संरचना परिवर्तन गर्न पनि सक्छ। संरचनाहरू परिवर्तन गर्दै जान्छ, उसले चाहिँ पुरानो संरचनाबाट नयाँ संरचनाहरू बनाउँदै जान्छ। यो भाइरसको चाहिँ एउटा विशेष खालको चाहिँ गुण हो। र अहिले यो अदृश्य एकदमै सानो सूक्ष्म जीवाणु र मानव जातिको बीचको लडाइँ हो। यो भयङ्कर ठुलो लडाइँ हो र उसले चाहिँ भाइरसले आफूले जोगाउनको लागि संरचनाहरू परिवर्तन गर्दै जाँदाखेरि अहिले पछिल्लो समयमा चाहिँ जुन उसले संरचनामा परिवर्तन गर्यो र खास गरी हामीलाई अहिले पछिल्लो दिनमा आएको भनेको भेरिएन्ट भनेर भन्छौँ हामीले। हजुर। र युके भेरिएन्ट भनेर हामी भन्छौँ। युके भेरिएन्ट, इन्डियनहरूको भेरिएन्ट, इन्डियाको भेरिएन्ट, भारतमा, बेलायतमा, अफ्रिकामा र विभिन्न मुलुकहरूमा चाहिँ यसले संरचना परिवर्तन गरेको भाइरसहरू फैल्यो र त्यही भाइरस चाहिँ नेपालमा पनि आइपुग्यो र बेलायतमा चाहिँ संरचना परिवर्तन गरेको भाइरस अथवा भारतमा चाहिँ संरचना परिवर्तन गरेको भाइरस चाहिँ नेपालमा पनि आइपुग्यो र त्यो भाइरसले चाहिँ पहिलाको भन्दाखेरि 50% बढी चाहिँ त्यसको ट्रान्समिसनको रेट छ। पहिला जसरी सर्थ्यो त्योभन्दा एकदमै छिटो र एकदमै द्रुत गतिले यो ट्रान्समिसनहरू भइरहेको अवस्था हो, होइन? त्यस कारणले गर्दाखेरि पनि हिजोको अनुभव, हिजोको ज्ञान, हिजोको तयारी भन्दा अब हामीलाई लोड फरक खालको तयारी गर्नुपर्ने अवस्था आयो। लोड एकदम बढ्यो, होइन? हिजोको बिरामीहरूमा चाहिँ मोर देन 90% बिरामीहरूलाई चाहिँ अक्सिजन आवश्यकता थिएन।
हैन। तर अहिले के भयो भन्दाखेरि चाहिँ अधिकांश बिरामीहरूलाई हैन, अहिले प्रतिशतै भन्न त म सक्दिनँ, तर अधिकांश बिरामीहरूलाई चाहिँ जब उसले चाहिँ सङ्क्रमण भइसके पछाडि चाहिँ अक्सिजनको आवश्यकता पर्ने भयो हैन। र त्यो अक्सिजनको आवश्यकता पर्ने भइसके पछाडि हाम्रो अक्सिजनको चाहिँ माग चाहिँ एकदम धेरै बढ्यो। र हामीसँग चाहिँ के थियो भने हामीले पहिलो वेबमा जे अनुभवहरू हासिल गरेका थियौँ र हामीले चाहिँ इन्टरनेसनल हाम्रो चाहिँ अन्तर्राष्ट्रिय चाहिँ समुदायसँग, वैज्ञानिकहरूको समुदाय, मेडिकल चाहिँ समुदायसँग, कम्युनिटीहरूसँग हामीले जे खालको इन्टरेक्सनहरू गरेका थियौँ र खास गरी हामीलाई चाहिँ अमेरिकाको अनुभवबाट के देखिएको थियो भने हामीले अक्सिजनको चाहिँ व्यवस्था चाहिँ बढी गर्नुपर्छ भन्ने कुरा हामीले पहिलो लहर आउँदाखेरि पनि हामीलाई थाहा थियो। त्यसो भएको हुनाले तपाईँको आर्थिक वर्ष, यही आर्थिक वर्षको मतलब साउन भदौतिरै सबै प्रदेशका अस्पतालहरूमा, जिल्लाका अस्पतालहरूमा चाहिँ अक्सिजन प्लान्टको लागि चाहिँ स्वास्थ्य मन्त्रालयले चाहिँ पैसा पठाइसकेको हगि। र त्यो पैसा पठाइसक्दाखेरि पैसा पठाएर उहाँहरूले त्यहाँ चाहिँ अक्सिजन प्लान्टहरू चाहिँ तयारी कतिपय चाहिँ ठाउँमा प्रयोगै भइसकेको, कतिपय ठाउँमा तयारी। डाक्टर साहब, हामी यो प्रश्न फेरि पनि जोड्नेछौँ अवस्थामा चाहिँ हामी थियौँ अहिले। हजुर। तर अल अफ अ सडन के भइदियो भने स्वाट्टै यो केस बढेको हुनाले चाहिँ अहिले हामीलाई अलिकति अप्ठ्यारो जस्तो देखिएको हो। तर यो पहिला चाहिँ एकदम राम्रो भएको र अहिले चाहिँ एकदम मन्त्रालयले चाहिँ सम्बोधन गर्न नसकेको भन्ने विषय। यो प्रसङ्ग फेरि पनि जोड्नु छ डाक्टर साहब। हाम्रो उद्देश्य मैले अघि पनि भने बढीभन्दा बढी हाम्रा दर्शकहरू जो प्रत्यक्ष रूपमा हामीसँग जोडिनुहुन्छ उहाँका जिज्ञासाहरू लिनु हो। कोही दर्शक आइसक्नु भएको छ, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो, उहाँसँगको सम्पर्क विच्छेद भएको छ। हामी फेरि पनि जोड्नेछौँ। डाक्टर साहब, यसैमा राज्यले यहाँले भने जसरी पहिलो चरणको जुन भनौँ न सङ्क्रमणबाट हामी करिब करिब मुक्त हुने खालको अवस्था आउँदा गर्नुपर्ने तयारी नगर्दाको परिणाम होइन भने यो त अहिले तपाईँले यो प्रश्न गरेर मलाई एकदमै सजिलो बनाइदिनु भएको छ कि यो त्यस्तो होइन कि दोस्रो लहर आउँछ भन्ने कुराहरूको बारेमा हामीलाई चाहिँ पुस माघतिरै थाहा थियो। त्यसैले स्वास्थ्य मन्त्रालयले पटक पटक उसले चाहिँ आफूले चाहिँ विज्ञप्ति जारी गरेको छ। अब दोस्रो लहर आउँदैछ र दोस्रो लहर चाहिँ पहिलो लहरभन्दा बढी खतरनाक हिसाबले चाहिँ आउँदैछ, किनभने त्यति बेलासम्म हामीलाई चाहिँ युकेको भेरिएन्टको कुरा आइसकेको थियो। त्यस कारणले गर्दाखेरि त्यो स्वास्थ्य मन्त्रालयको तर्फबाट गराउनुपर्ने जे खालको चाहिँ चेतनाको कुरा भयो, सचेतनाको कुरा भयो, अवेरनेसको कुरा भयो र स्रोतको परिचालनको कुराहरूमा पनि स्वास्थ्य मन्त्रालयले निरन्तर गरिराखेको थियो र स्वास्थ्य मन्त्रालयलाई विवादमा पनि ल्याइयो। जति बेला चाहिँ एकदमै घटेको थियो त्यति बेला चाहिँ हाम्रो स्वास्थ्य मन्त्रालयको प्रवक्ताले के भनिराख्नु भएको थियो भने अहिले हामीले चाहिँ नेग्लिजेन्स गऱ्यौँ भने, व्यवस्था गऱ्यौँ भने, मास्क लगाएनौँ भने अब अस्पतालले धान्न नसक्ने गरी चाहिँ भयावह स्थिति आउँछ भन्दाखेरि उहाँलाई विवादमा पनि तानियो। तर कुरा त यथार्थ त त्यति बेलै बोलेको थियौँ नि हामीले, अथवा स्वास्थ्य मन्त्रालयको तर्फबाट बोलिएको थियो। त्यसैले त्यसलाई चाहिँ सहज ढङ्गले लिने र त्यसको तयारी गर्ने कुराहरू भन्दा हामी स्वास्थ्य मन्त्रालयले भनेका कुराहरूको चाहिँ विरोधै गर्नुपर्छ भन्ने हिसाबमा हामी गयौँ। त्यसैको परिणाम हो अहिले भन्छु। डाक्टर साहब, फेरि पनि कोही जोडिसक्नु भएको छ। यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म पाटनबाट सर। यो दोस्रो खोपको लहर भनेर खोप लाउने काठमाडौँमा भएको देखाइरहेछ टिभीमा होइन। मैले चाहिँ पहिलो खोप ललितपुरमा लगाएको, यो अल्का हस्पिटलमा यो 3 गते नै लगाएको हो, अस्तिको जेठको पैसाको। अब अर्को चरणको खोपलाई काठमाडौँ गएर लाउन मिल्छ सर? अब यो चाहिँ के छ भने जिल्ला स्वास्थ्य कार्यालयहरूले चाहिँ खोपलाई व्यवस्थापन गरिराख्नु भएको छ। त्यसैले तपाईँलाई नजिकको सेन्टरमा चाहिँ लगाउनु होला भनेर नोटिसै गरेको छ, सार्वजनिक नोटिसै गरेको छ। त्यसैले जिल्ला स्वास्थ्य कार्यालयसँग समन्वय गरेर तपाईँलाई नजिक पर्ने ठाउँमा चाहिँ गएर खोप लाउनलाई मिल्छ। काठमाडौँको भक्तपुर, भक्तपुरको चाहिँ काठमाडौँ, काठमाडौँको ललितपुर लगाउनै नमिल्ने भन्ने होइन, किनभने तपाईँलाई कार्ड दिएको छ। त्यसैले तपाईँले चाहिँ एकचोटि स्वास्थ्य कार्यालयसँग सम्पर्क गरेर समन्वय गरेर नजिकको ठाउँमा गएर खोप लाउन मिल्छ। डाक्टर साहब, मैले यो खोपकै सन्दर्भमा जोडेँ, यो खोपको प्रभावकारितामाथि पनि निकै प्रश्न उठेका छन्। यो दुई खालको कुरा छ। हेर्नुहोस्, यो हामीले अहिले तपाईँको टेलिभिजन मार्फत हामीले क्लियर गर्नु जरुरी छ। एउटा चाहिँ सधैँभरि संसारभरि एउटा चाहिँ कन्स्पिरेसी ग्रुप भन्छौँ नि हामीले, कुनै पनि चिज आयो भने त्यसको विरुद्धमा मात्रै चाहिँ मतलब एउटा खालको जनमत तयार गर्ने खालको चाहिँ ग्रुप छ होइन।
त्यसले भ्याक्सिनको बारेमा पनि व्यापक रूपमा चाहिँ यो भ्रमहरू सिर्जना गरेको छ र भ्याक्सिनहरू सामान्यतया भ्याक्सिनलाई फाइनल एप्रुभल दिनको लागि 5 देखि 10 वर्ष लाग्छ। यो त हामीले 1 वर्षभित्रमा यो अहिले आपतकालीन यो अवस्थामा आपतकालीन गरिएको कुरा अवस्थामा मात्रै हो। हामीले प्रयोग गरिरहेका छौँ र अहिलेसम्मको हेर्दाखेरि के देखिन्छ भने जसले डाक्टर भ्याक्सिन साहब यो लगायो- प्रश्नमा फेरि पनि जोड्नु फेरि कोही दर्शक आइसक्नु भएको हस्, छ। यहाँलाई स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, म रूपन्देही सैनामिनाबाट दयाराम उपाध्याय बोलेको। दयाराम सर यहाँको जिज्ञासा आज हामीसँग डाक्टर खिमकार्की हुनुहुन्छ, उहाँसँग सिधै राख्नुहोस् है। हजुर, डाक्टर साहबलाई नमस्कार छ। नमस्ते। हजुरलाई नमस्कार छ। मसँग भनेको एउटा जिज्ञासा छ सर। हजुर। अब अहिले अमेरिका, बेलायत लगायतका राष्ट्रहरूमा तपाईँको खोप चाहिँ कार्यक्रम सञ्चालन छ होइन। त्यसैले गर्दा त्यहाँ तपाईँको लकडाउन पनि बिस्तारै खुकुलो हुँदै गएको पर्छ र मास्कहरूको पनि अहिले चाहिँ अमेरिकाको मास्क डाउन भन्ने प्रोग्राम ल्याउनु लागेको छ होइन। यस्तो परिस्थितिमा सरकारमा के हुँदैछ होइन, खोपको प्रभावकारिताको बारेमा हाम्रो जानकारी नभएको हो अथवा हाम्रो यो जनमानस खोपको बारेमा चेतना नजाएको हो अथवा यो कहिलेसम्म यो खोप कार्यक्रम सञ्चालन हुनेका छ होइन, बारेमा जानकारी गराइन्छ कि भनेर सर। एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। वास्तवमा हामीले यो कोरोना जस्तो महामारीलाई नियन्त्रण गर्नको लागि चाहिँ दुईटा कुरा नै हो। एउटा चाहिँ जनस्वास्थ्यको मापदण्ड प्रयोग गर्ने हो। अहिले हामी चाहिँ संवादमा छौँ, 2 जना मात्रै छौँ यहाँ स्टुडियोबाट पनि हामी मास्क लगाइरहेका छौँ र यो यसै गरी हामी सबैले मास्क लगाउने, दूरी कायम गर्ने कुरा एउटा महत्त्वपूर्ण विषय भयो। अनि त्यसपछि सेनिटाइजरको बेला बेलामा हात धुने अथवा सेनिटाइजरको प्रयोग गर्ने भन्ने कुरा एउटा पक्ष हो भने अर्को पक्ष भनेको खोप लगाउने नै हो। त्यस कारणले गर्दाखेरि चाहिँ वैज्ञानिकहरूको अथक प्रयास के भयो भने यो पहिलो कोरोना चाहिँ महामारी चाहिँ चाइनामा हुने बित्तिकै चाहिँ यसको चाहिँ डायग्नोसिस गर्ने अथवा पत्ता लगाउने कुरा चाहिँ एउटा वैज्ञानिकहरूको समूहले गर्दै थियो भने अर्को वैज्ञानिकहरूको समूहले चाहिँ यसलाई चाहिँ नियन्त्रण गर्नको लागि खोपको चाहिँ निर्माणतिर लागेको हो। त्यसैले हामीले एकदमै छोटो समयमा वैज्ञानिकहरूको ठुलो एउटा चाहिँ कन्ट्रिब्युसनबाट, योगदानबाट छोटो समयमा हामीले चाहिँ खोप प्राप्त गरेका छौँ र यो खोपले अहिलेसम्मको प्रभावकारिता हेर्दाखेरि चाहिँ असाध्यै प्रभावकारी छ। तपाईँले यो हामीले एउटा उदाहरणकै लागि के भन्न सकिन्छ भने यो खोप हामीले चैत वैशाखदेखि, पोहोरको चैत वैशाखदेखि प्रयत्न गर्दाखेरि हामीले प्राप्त गरेको हो। हामी जस्ता थुप्रै मुलुकहरूले अहिले पनि खोप प्राप्त गरेको स्थिति छैन। त्यसैले हामीले संसारभरि खोपको यति धेरै आवश्यकता छ र ठुला देशहरू, धनी देशहरूले चाहिँ किनेरसम्म स्टक गरेर राखेको स्थिति र हामी जस्तो चाहिँ गरिब मुलुकहरूले चाहिँ नपाइरहेको स्थिति हो। 17% मात्रै चाहिँ विकासशील मुलुकका जनताहरूले चाहिँ 17% जनताहरूले मात्रै खोप पाइरहेको स्थिति हो। तर तपाईँले भन्नुभयो युरोपको कुरा, अमेरिकाको कुरा, त्यहाँ चाहिँ 90% भन्दा बढी मान्छेहरूले चाहिँ खोप पाइसकेको स्थिति छ। त्यसैले यो चाहिँ के हो भन्दाखेरि चाहिँ विश्वभरि भएको असमानताको परिणाम चाहिँ हो र हामी अहिले यही असमानताको विरुद्धमा अथवा चाहिँ असमानता हुनु भएन, हामीले पनि खोप पाउनु पर्यो भन्ने कुरामा अन्तर्राष्ट्रिय हिसाबमा चाहिँ हामी जस्तो मुलुकहरू र खास गरी विश्व स्वास्थ्य सङ्गठनको नेतृत्वमा चाहिँ सबैलाई खोप चाहिँ उपलब्ध गराउने खालको अभियान चाहिँ संसारभरि चलेको छ र त्यो अभियानमा हामी पनि संलग्न छौँ। तपाईँले योभन्दा अगाडि 2-3 दिन अगाडि पनि WHO को चाहिँ महानिर्देशकज्यूले नै भन्नुभएको छ कि नेपाललाई स्पेल आउटै गरेर नेपाललाई खोपको आवश्यकता छ र खोपको सहयोग गर्नु पर्यो भनेर र नेपाल सरकारले पनि निरन्तर रूपमा चाहिँ खोप चाहिँ सबै जनताहरूलाई चाहिँ उपलब्ध गराउने गरी चाहिँ प्रयत्न गरिराखेको छ र यो प्रयत्नकै परिणाम हो हामीले चाहिँ खोप चाहिँ प्राप्त गरेका पनि छौँ, थोरै थोरै मात्रामा भए पनि। र यसको प्रभावकारिता चाहिँ तपाईँले खोप चाहिँ 2टा डोज लगाइसकेको, दुई डोजै लगाइसकेको मान्छेहरूमा चाहिँ कोरोना पोजिटिभ भए पनि उसको मृत्यु अथवा चाहिँ उसलाई चाहिँ सिरियस हुने कुराहरू चाहिँ छैन। अब उदाहरणको लागि चाहिँ हाम्रो स्वास्थ्य कर्मीहरू पहिलो चाहिँ हाम्रो चाहिँ वेबमा चाहिँ धेरै स्वास्थ्य कर्मीहरूलाई चाहिँ अस्पताल भर्ना गर्नुपर्ने स्थिति बनेको थियो भने अहिले दोस्रो लहरमा चाहिँ स्वास्थ्य कर्मीहरूलाई पोजिटिभ नभएको छैन। तर उहाँहरूले खोप लगाइसकेको हुनाले चाहिँ त्यसले बिरामले चाहिँ कम च्यापेको स्थिति छ। त्यसैले संसारभरिको अनुभव के छ भने यसले इन्फेक्सनलाई रोक्नलाई त्यति साह्रो धेरै सहयोग नगरे पनि यसबाट हुने जटिलताहरू रोक्नको लागि चाहिँ अहिलेको खोप चाहिँ प्रभावकारी बनेको छ। नि डाक्टर साहब, यहाँले यो खोपको प्रसङ्ग हामीले निकालिरहँदा जसरी हामीले दोस्रो चरणको भन्न जुन चाइनिज भ्याक्सिन लगाउन सुरु गऱ्यौँ, त्यो चाइनिज भ्याक्सिन लगाउँदाखेरि जुन खालको भन्न मास थियो, जुन खालको हुलमुल थियो, त्यसले त झन् सङ्क्रमण बढायो नि। त्यो तथ्याङ्क हेर्नु भएको छ यहाँले? यो चाहिँ त गम्भीर। म जुन संस्थासँग संलग्न छु, चिकित्सा अध्ययन संस्थान, सायद सबैभन्दा धेरै चाहिँ भ्याक्सिन चाहिँ लगाउने केन्द्र पनि हाम्रो केन्द्र पर्छ
र त्यहाँको भिड हेर्दाखेरि हामीलाई बहुत चिन्ता लागेको थियो। त्यसैले हामीले चाहिँ हाम्रो क्षमताबाट स्थानीय क्षमताबाट हामीले त्यो भिडलाई चाहिँ नियन्त्रण गर्नको लागि हामीले खोपको केन्द्रहरू सब केन्द्रहरू बनाएर विभिन्न ठाउँमा चाहिँ हामीले त्यो व्यवस्थापनहरू गरेका थियौँ। र पछिल्लो दिनमा अहिले सेकेन्ड डोज लगाउने कुरामा पनि हामीले त्यही खालको व्यवस्थापनमा चाहिँ हाम्रो चिकित्सा अध्ययन संस्थानले गरेको छ। र त्यो तपाईँले भनेको कुरा एकदमै अहिले हामीलाई सेकेन्ड वेभमा यति साह्रो धेरै चाहिँ पिक क्या यस्तो उकालो चाहिँ जाने गरी चाहिँ हाम्रो चाहिँ बढ्ने थिएन। यदि हामीले भिडलाई नियन्त्रण गर्न सकेको भए खोप लाउने लाइनमै पनि सर्यो होला धेरैलाई। त्योभन्दा पनि बढी त हामीले के गर्यौँ भन्दा चाहिँ आमसभा गऱ्यौँ, जुलुस गऱ्यौँ, धरना गऱ्यौँ, विरोध गऱ्यौँ, अनि र्याली गऱ्यौँ, जात्रा बनायौँ, बिहे गऱ्यौँ, व्रतबन्ध गऱ्यौँ। र अब चाहिँ एजिएफ कि तपाईँको चाहिँ कुनै पनि यस्तो समस्या छैन भन्ने यस्तो हिसाबले चाहिँ हामी यो विगतका महिनाहरूमा जे खालको गतिविधिहरू गरियो त्यही गतिविधिको परिणाम हो नेपालमा पनि र इन्डियामा पनि। इन्डियामा कुम्भ मेला र यो तपाईँको होलीको बेलाका चाहिँ विभिन्न खालका जात्रा अनि चुनाव हेर्नुहोस्। र यस्तो यो कुराले गर्दाखेरि इन्डियाले जे खालको चाहिँ अहिले परिस्थिति भोगिरहेको छ, नेपालले भोगेको परिस्थिति पनि त्यही हो कि त्यति बेला हामी चाहिँ एकदमै स्वतन्त्र र हामीलाई अब चाहिँ यो कोरोनाको केही पनि डर छैन भन्ने हिसाबले चाहिँ जुलुस सभा आदि इत्यादि गरियो। त्यसैको परिणाम हो होइन। र पछिल्लो दिनमा चाहिँ जब चाहिँ सङ्क्रमण बढ्दै जाँदाखेरि अब चाहिँ यस्तो खालको चाहिँ सभा यो धार्मिक भेलाहरू, सभा सम्मेलनहरू, वैवाहिक कुराहरूलाई चाहिँ नियन्त्रण गर्नु पर्यो भनेर सरकारले भन्दाखेरि त्यहाँ त एक खालको के भयो भन्दाखेरि चाहिँ ल हिजोसम्म चाहिँ आमसभा गर्न हुने, अब जब हाम्रो जात्रा आयो, जब हाम्रो चाहिँ चाडबाड आयो अनि त्यस पछाडि चाहिँ बन्द गर्नुपर्ने भन्ने खालको ढङ्गलेसम्म चाहिँ मान्छेहरूले चाहिँ कुराहरू उठाए होइन। त्यसैको परिणाम अहिले भोगिरहेछौँ। त्यसैले हामीले यो नियन्त्रण गर्नको लागि, यसको चाहिँ रोकथाम गर्नको लागि चाहिँ सरकार एक्लैले सक्ने कुरै होइन होइन। यो त मैले अघि नै भने मानव जीवन र मानव जाति र भाइरसको बिचको लडाइँ हो। त्यस कारणले गर्दा हामी मानव जातिहरू चाहिँ एक भएर लडेनौँ भने यो भाइरसले हामीलाई जित्छ। र अहिले उसले चाहिँ हामीलाई चाहिँ एकदमै किक हाने गरिरहेछ। तर तपाईँले पछिल्लो दिनमा जुन चाहिँ हामीले जे खालको चाहिँ सरकारले जुन निषेधाज्ञाको जारी गरेको छ त्यसको कारणले गर्दाखेरि एउटा खुसीको खबर के छ भन्दाखेरि हाम्रो केसहरू घट्दैछ। अब र केस पनि घट्दैछ, सङ्क्रमणको दर पनि घटिरहेको छ, मृत्युको दर पनि केही हदसम्म घटेको छ। तर त्यसलाई भन्न मिल्दैन किनभने यो अस्पतालमा भर्ना भएका मान्छेहरूको मृत्यु हुने हो अथवा घरमा मृत्यु हुने हो, त्यो चाहिँ सङ्क्रमण पहिल्यै भएको हो। त्यस कारणले त्यो मृत्युको दरसँग भन्न मिल्दैन। तर पनि अलिकति हामीले यो निषेधाज्ञाको कारणले गर्दाखेरि चाहिँ अलिकति सफलता चाहिँ अहिले प्राप्त गरेका छौँ। तर यो एकदमै राम्रो सफलता भयो भनेर भन्न मिल्दैन। तर हामी सफलता प्राप्त गर्ने चाहिँ दौरानमा छौँ। यसको मतलब के हो भने हामी भाइरसको सङ्ख्या घटाउँदैछौँ र त्यो युद्धमा भाइरसका सेनाहरू हामी मार्दैछौँ र हामी जित्दैछौँ भन्ने कुराहरूको सङ्केत हो। त्यसैले मानव जाति एक ठाउँमा बसेर अहिले यो भाइरसको विरुद्धमा लड्ने बेला। डाक्टर साहब फेरि पनि कोही सम्पर्कमा आइसक्नु भएको छ। यहाँलाई स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो डाक्टर साहब, यसैमा मैले जोड्न चाहे पहिलो चरणमा जसरी भन्न मन्त्रालयले स्वास्थ्य उपकरण खरिद गर्ने केसमा होस् या अहिले खोपकै हकमा, खास यो प्रसङ्ग जोड्नु त त्यति जरुरी थिएन, तथापि निकै चर्चाको र विवादको विषय बनेकाले त्यो बेला पनि ओम्नी समूह निकै विवादमा आयो। अहिले फेरि यो खोपको हकमा लिएर हुकुम रूप अर्को विवादित बनेको छ। किन यो मानव स्वास्थ्यमाथि के साँच्चीकै खेलबाड भाव या यहाँले भने जसो त्यो एउटा ग्रुप छ जो समूहले खालि विरोधका लागि विरोध गर्न खोजिया हो, यसको हामी जवाफ यहाँसँग लिनेछौँ। तर कोही कलर हुनुहुन्छ, यहाँलाई स्वागत छ। हेलो, यहाँलाई स्वागत छ। हजुर नमस्ते। डाक्टर साहबसँग यहाँको जिज्ञासा राख्नुहोस्। हजुर, मेरो सानो जिज्ञासा के छ भने स्वास्थ्य सेवा विभागले जुन कोभिडको खोप लगाउनलाई जुन फर्म अनलाइन फर्म जारी गरेको थियो है, अनि त्यो खोपको फर्म हामीले भरिसकेपछि त्यसको लागि हामीलाई कुन ठाउँमा कहिले सम्पर्क गर्ने, कसरी खोप लगाउने भन्ने कुरा जानकारी भएन। त्यो कसरी हामीले त्यसको लागि जानकारी पाउने? महत्त्वपूर्ण प्रश्न गर्नुभयो। पहिलाको यो अनुभवमा अघि पनि हामीले यहाँ कुराकानीहरू गरिसक्यौँ कि यो पछिल्लो खोप लगाउँदाखेरि जुन लाइन भयो त्यो लाइनले चाहिँ त्यही पनि कोरोना सङ्क्रमण चाहिँ सार्छ कि भन्ने खालको डर हामीलाई भयो। त्यसैले अबको खोप लगाउँदाखेरि चाहिँ अलिकति व्यवस्थित ढङ्गले चाहिँ खोप लगाउने भन्ने हिसाबले चाहिँ
स्वास्थ्य मन्त्रालयले खास गरी स्वास्थ्य सेवा विभागले चाहिँ अहिले अनलाइन फर्म चाहिँ भराइराखेको छ र अनलाइन फर्म सबै भरिसके पछाडि चाहिँ अब कसलाई कुन चाहिँ मान्छे कहाँ जाने भन्ने कुराहरूको बारेमा चाहिँ तपाईँलाई जुन फर्म चाहिँ जहाँबाट तपाईँले अपलोड गर्नुभएको छ त्यहीँ नै सूचना आउने गरी चाहिँ यो व्यवस्था गर्न खोजिएको हो। त्यसपछि तपाईँलाई अब यो खोप आइसके पछाडि खोप लाउनु पर्ने बेला भइसके पछाडि चाहिँ स्वास्थ्य सेवा विभागले चाहिँ अनलाइन मार्फतै जसरी अहिले हामीले पिसिआर टेस्ट गऱ्यौँ भने पिसिआरको रिपोर्ट चाहिँ त्यही मोबाइलमा आउँछ, त्यस्तै गरी तपाईँको केन्द्र चाहिँ यहाँ परेको छ यहाँ जानु होला भनेर त्यो खालको सूचना दिने र भिडभाडलाई कम गर्ने, खोप केन्द्रहरूमा पनि भिडभाडलाई कम गर्ने खालको चाहिँ ढङ्गले तपाईँको यति गते यति बजे यहाँ जानुपर्ने छ भन्ने हिसाबले सूचना दिनको लागि यो कोसिस भएको छ र यसलाई अलिकति व्यवस्थित गर्नको लागि नै कोसिस गरिएको हो र यो सूचना तपाईँले चाहिँ त्यहीँबाट प्राप्त गर्नुहुन्छ। अहिले चाहिँ फर्म भर्ने काम गरौँ र भ्याक्सिन ल्याउने काम चाहिँ एकदमै त्यो युद्ध स्तरमा चाहिँ सरकार लागिरहेको छ र त्यो भ्याक्सिन प्राप्त भएपछि यहाँहरूलाई खबर आउँछ। डाक्टर साहब, मैले अघिको प्रश्न यहाँलाई जुन राखेँ, अब यो तपाईँले अघि प्रश्न गर्नुभयो, एकदमै राम्रो प्रश्न गर्नुभयो। पहिलो चाहिँ लहर चाहिँ सुरु हुँदाखेरि हामीसँग चाहिँ जति बेला हामीले ओम्नी भन्ने चाहिँ बिजनेस कम्पनीबाट चाहिँ सामानहरू चाहिँ नेपालमा ल्याउनु पर्ने परिस्थिति सिर्जना भयो, त्यति बेला चाहिँ हाम्रो आइसियुमा डक्टरहरू छिर्नको लागि मास्क थिएन। डाक्टरहरू चाहिँ त्यहाँभित्र बिरामी मरिरहेको छ, मास्क नभएको कारणले गर्दाखेरि, पिपी नभएको कारणले गर्दा चाहिँ उपचार गर्न सक्ने स्थिति थिएन। अनि तपाईँले सुन्नुभयो होला विराटनगरमा त नर्सेसहरू चाहिँ बाहिर सडकमै निस्किनु भएको थियो होइन। त्यसैले त्यो एउटा यस्तो भयावह स्थिति थियो सामग्री नभएको कारणले गर्दाखेरि र कोही पनि व्यापारीहरू यहाँ चाहिँ सामग्री ल्याउनको लागि तयारी थिएनन् र त्यही एउटा चाहिँ ओम्नी भन्ने रहेछ। त्यो त मैले पछि मात्रै थाहा पाएँ किनभने पत्रपत्रिकाहरू लेखेपछि त्यही एउटा व्यापारीले मात्रै चाहिँ म ल्याउँछु भनेर उसले चाहिँ आँट गर्यो र त्यसलाई चाहिँ ल्याउनको लागि भनेर चाहिँ सरकारले अनुमति दियो र त्यसले सामान ल्यायो र त्यो सामान ल्याएर उसले चाहिँ त्यो जुन एउटा यस्तो अभाव थियो नि हाम्रो, त्यो अभाव चाहिँ पुरा गरिदियो र तर त्यो अभाव पुरा गरिदिए बापत उसको चाहिँ उसले चाहिँ पाउनुपर्ने चाहिँ पुरस्कार चाहिँ के भयो भन्दा उसले सजाय पायो। किन सजाय पायो भन्दाखेरि यो देशमा हामीले एकदमै विचार गर्नु तर त्यही बेला पनि उसले दोस्रो चरणको सामान त उपलब्ध गराउन सक्दिन भन्ने अभिव्यक्ति दियो नि त डाक्टर साहब। होइन, उपलब्ध गराउन सक्दिन भन्ने कुरा त के भयो भने यस्तो परिस्थिति सिर्जना भयो यहाँ र यो अहिले मेरो अनुभव चाहिँ के छ भन्दाखेरि चाहिँ उसलाई त यहाँको त्यो बेलाको मन्त्रालयले कारबाही गरे, हामीले त होइन। कारबाही गर्नुपर्ने बाध्यता भयो होइन, कारबाही गर्यो। किन गर्यो होला भन्दाखेरि चाहिँ यो कुराको पछाडि किन कारबाही गर्नुपर्ने स्थिति बन्यो, किन यस्तो खालको ठुलो विवाद आयो भन्ने कुरा चाहिँ वास्तवमा यो देशको ठुलो समस्या हो। अहिले नेपालको पछाडिको दिनमा पनि, म छोटोमा सक्छु, पछाडिको दिनमा पनि जुन खोपमा जे खालको चाहिँ चर्चा परिचर्चाहरू भइरहेको छ यो व्यापारी र व्यापारको लागि होइन, व्यापारको लागि आफ्नो सामान चाहिँ खरिद बिक्रीको लागि अन्तर्राष्ट्रिय राष्ट्रिय सबै व्यापारीहरूको चाहिँ यो आफ्नो सामान बिक्री गर्नको लागि जुन एउटा चाहिँ अस्वस्थ प्रतिस्पर्धा छ, त्यो अस्वस्थ प्रतिस्पर्धाको परिणाम हो यो र त्यो अस्वस्थ प्रतिस्पर्धालाई चाहिँ सपोर्ट गर्ने खालको हाम्रो सार्वजनिक खरिद ऐन पनि भएको र हाम्रो ऐनको व्यवस्थाहरू पनि एकदमै कमजोर भएको कारणले यो खालको एकदमै चाहिँ अस्वस्थ प्रतिस्पर्धाहरू भएर जहिले पनि विवादमा आउने खालको कुराहरू होइन, यो विवादमा ल्याउने र विवादलाई चर्चा परिचर्चा गर्ने र त्यसलाई चाहिँ राजनीतिक कलर दिइहाल्ने र राजनीतिक कलर दिएर चाहिँ देशमा एउटा एक खालको चाहिँ गर्न खोजेको कुराहरू, सकारात्मक कुराहरू पनि एकदमै नकारात्मक मोडमा लाने खालको जुन टेन्डेन्सी प्रवृत्ति यो देशमा छ, त्यही नै यो देशको चाहिँ विकासको चाहिँ बाधक यही हो। त्यस कारणले यसलाई परिवर्तन गर्नु जरुरी छ। डाक्टर साहब, फेरि पनि कोही कलर आइसक्नु भएको छ, यहाँलाई स्वागत छ। हेलो डाक्टर साहब, यसैमा भने मैले जसै भन्न खोपमा पनि यही समस्या आयो होइन। यो के राज्यले राम्रो गर्छु या स्वास्थ्य मन्त्रालयले राम्रो गर्छु भन्दै पनि मन्त्रालयलाई काम गर्न नदिने समूह सक्रिय भयो भन्ने बुझौँ हामीले। एउटा पक्ष त्यो पनि हो, किनभने राजनीतिक हिसाबले चाहिँ अहिलेको जुन राजनीतिक पार्टीको सरकार छ त्यो सरकारको विरुद्धमा हामी बोल्नुपर्छ र हामीले चाहिँ यही बेलामा चाहिँ सरकारलाई चाहिँ व्यापक रूपमा आलोचना गरियो भने मात्रै भोलिको भोट चाहिँ हाम्रो बढ्छ भन्ने खालको टेन्डेन्सी, त्यो खालको एउटा चाहिँ अराजनैतिक भन्छु म त, यो राजनीतिक कुरा होइन किनभने यसले राजनीति गर्ने बेलै होइन यो अहिले होइन, त्यस्तो खालको टेन्डेन्सी पनि छ। र सँगसँगै के हो भन्दाखेरि चाहिँ व्यापारीहरू भनेको त स्वाभाविक रूपमा उता नाफा कमाउनको लागि लगानी गर्ने हो नि र त्यो व्यापारीहरूको चाहिँ प्रतिस्पर्धा, अस्वस्थ प्रतिस्पर्धाको कारणले जहिले पनि सरकार चाहिँ विवादमा पर्ने हो भन्ने लाग्छ मलाई। यहाँलाई हेलो
हेलो हजुर यहाँलाई स्वागत छ। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? अर्को केही भएको छैन, टाउको मात्रै दुखिरहेको छ, केले दुखेको होला, त्यो किन होला भन्ने। के चाहिँ अलिक प्रश्न मैले बुझिनँ। हजुर प्रश्न अलिकति बुझिएन। टाउको मात्रै दुखिरहेको छ कि? टाउको मात्रै देखेको छ? हजुर टाउको मात्रै, अगाडि भाग मात्रै दुखिरहेको छ होइन। हजुर हजुर। रुगासुगा पनि छैन, ज्वरो पनि छैन? ज्वरो पनि छैन। कति दिनदेखि भयो? 3 दिन जति भयो। 3 दिन जति भयो। टाउको चाहिँ कन्टिन्यू दुखिरहेछ? हजुर टाउको चाहिँ दुखिरहेछ, खोकीहरू छैन? छैन। अब यस्तो छ, अब यो टाउको दुख्ने पनि एउटा लक्षण चाहिँ हो कोरोनाको होइन, तर चाहिँ त्यति नै मात्र चाहिँ होइन। टाउको दुख्ने धेरै कारणहरू हुनसक्छ। अब सामान्य ढङ्गले चाहिँ आँखाको कारण पनि हुनसक्छ, नाक कान घाँटीको कारण पनि हुनसक्छ, अरू खालको रोगहरूको कारणले पनि हुनसक्छ। त्यसैले अब कोरोना हुँदाखेरि चाहिँ टाउको पनि दुख्छ, सँगसँगै ज्वरो पनि आउँछ, खोकी पनि, सुक्खा खोकी पनि लाग्छ, कसैलाई चाहिँ झाडा पखाला पनि लाग्छ, कसैलाई स्वाद जाने, स्मेल जाने खालको सिम्टमहरू पनि देखाउँछ। त्यसैले अब अहिले त्यति मात्रै हुँदाखेरि कोरोनै हो भन्ने खालको कुराहरू चाहिँ भन्न पनि मिल्दैन। तर अहिलेको जमाना, अहिलेको अवस्था के हो भन्दाखेरि चाहिँ सतर्क चाहिँ रहनु पर्यो। र चाहिँ अब तपाईँ कतै जानुभएको छ, भिडभाडमा जानुभएको छ, मास्क लाउनु भएको छैन भने कोरोना आउने सम्भावना पनि छ। त्यसैले अरूलाई नसरोस् भनेर चाहिँ तपाईँ अलिक सतर्क रहने, क्वारेन्टिन जस्तो भनौँ न, मास्क लगाउने, अरूसँग कुराकानीहरू गर्दाखेरि मास्क लगाउने र केही समय हेर्ने, र नजिकको चाहिँ अब स्वास्थ्य संस्थामा गएर एकचोटि टाउको दुखेको कारण पत्ता लगाउनको लागि चाहिँ चेकअप गराउनु चाहिँ सबभन्दा राम्रो हुन्छ। तर अहिले नै कोरोना हो भनेर चाहिँ हामी एकदमै किटानका साथ भन्नु सक्ने किटानका साथ भन्ने अथवा त्यो हिसाबले चाहिँ डराउने अथवा चाहिँ भयभीत हुने खालको कुरा चाहिँ नगरौँ। डाक्टर साहब, मैले अब यहाँलाई जोड्न खोजेँ, यो अक्सिजन अहिले सबैभन्दा भन्न निकै चर्चाको, चासोको र गम्भीर पनि विषय। कहिले सुनिन्छ आधा घन्टा अक्सिजन दिन नपाएर यतिजना बिरामीको मृत्यु भयो। तथापि नेपालमै 22वटा भन्दा बढी अक्सिजन कम्पनी छन्। ती कम्पनीलाई हामीले कहिल्यै सम्झेनौँ अहिलेसम्म। कहिल्यै भन्दा केही निजी अस्पताल, केही सरकारी अस्पतालले, प्लान्ट नभएका अस्पतालले सम्झ्यो होलान्, तथापि अरूको ध्यान कहिल्यै त्यतातिर गएन। तिनको उत्पादन क्षमताका विषयमा, तिनसँग भएका सिलिन्डरका विषयमा, तिनको स्तरोन्नतिका विषयमा, तिनको भनौँ न अनुगमनका विषयमा हामी त चुक्यौँ नै एकातिर। अर्कोतिर यो अवस्था, यो भयावह स्थिति आइसक्दा पनि हामीले अन्तिम समयमा आएर, जसै अस्ति मात्रै अन्तर्राष्ट्रिय समुदाय, दात्री निकायहरूलाई सरकारले, स्वास्थ्य मन्त्रालयले बल्ल आह्वान गरेको अवस्था छ। यो बेलामा त धेरै कुराहरू आइरहेछ। स्वास्थ्य सङ्कटकाल किन लाएन सरकारले, स्वास्थ्य सङ्कटकाल लगाइदिए भए अझै सहज हुन्थ्यो कि काम गर्न भन्ने खालका पनि जुन प्रश्नहरू छन् नि, के भन्नुहुन्छ? यो चाहिँ तपाईँले अहिलेको एकदमै जल्दो बल्दो प्रश्न, र हामीले विश्लेषण गर्नुपर्ने, यो किन यस्तो भइरहेछ भनेर विश्लेषण गर्नुपर्ने नै। डाक्टर साहब, यो विश्लेषण एकछिन गरौँला, फेरि खोइ दर्शक आइसक्नु भएको छ। यहाँलाई स्वागत छ। हजुर नमस्कार। डाक्टर साहबलाई यहाँको जिज्ञासा राख्नुहोस्। डाक्टर साहबलाई हामी अहिलेसम्म हामीले एउटा पनि भ्याक्सिन हान्न पाएको छैनौँ होइन? हजुर। हामीलाई कहिले भ्याक्सिन उपलब्ध हुन्छ? र हजुरले एउटा अहिले इन्टरभ्यू हजुरको हेरिरहेको थिएँ, हजुरले भन्नुभयो हाम्रा स्टाफ नर्सहरूले, हाम्रा डक्टरहरूले 2 खोप हानिसके, उहाँहरूलाई चाहिँ ज्यानको सुरक्षा छ। हामी नहान्नेलाई त तपाईँको इन्टरभ्यू सुन्दा त हामी त त्यसै मर्दा भएन? तपाईँले भन्नुभयो 2टा खोप हान्नेलाई सुरक्षित छ, उहाँहरूको सुरक्षा राम्रो छ। हामी एउटा पनि भ्याक्सिन हान्न नपाउने मान्छेले त हजुरको इन्टरभ्यू सुन्दा त हामी त त्यसै मर्ने स्थिति आयो नि त। 2टा कुरा छ, हेर्नुहोस्। अब मैले अघि चाहिँ अर्कै प्रसङ्गमा 2टा खोप लगाएकाहरूलाई चाहिँ भ्याक्सिनको प्रभावकारिता कति छ भन्ने कुराहरूमा हो। भ्याक्सिनको प्रभावकारिता चाहिँ 2टा खोप लगाइसकेका मान्छेहरूलाई चाहिँ कोरोना पोजिटिभ भए पनि, कोरोना सङ्क्रमण भए पनि, कोरोना सङ्क्रमण रोकिने होइन यसले। कोरोना सङ्क्रमण भए पनि चाहिँ उसलाई चाहिँ साह्रो बनाउने, एकदमै बिरामले क्रिटिकल अवस्था आउँदैन भनेको हो। यो फेरि पनि तपाईँले बुझ्नु पर्यो। र भ्याक्सिन तपाईँलाई कहिले भन्ने कुराहरू चाहिँ, भ्याक्सिन चाहिँ, पहिलो भ्याक्सिन त तपाईँको मास्क नै हो। तपाईँले सधैँभरि मास्क लाउनुपर्छ। कुनै पनि चाहिँ ठाउँमा जाँदाखेरि, भिडभाडमा जाँदाखेरि मास्क नलगाउने अनि दूरी कायम नगर्ने हो भने कोरोनाले चाहिँ तपाईँलाई चिन्दैन, तपाईँलाई आक्रमण गरिहाल्छ। त्यसैले पहिलो खोप भनेको भ्याक्सिन भनेको, पहिलो खोप भनेको मास्क लगाउने हो,
दूरी कायम गर्ने हो, हात चाहिँ सफा राखिराख्ने हो, हात धोएर सफा राख्ने अथवा चाहिँ सेनिटाइजरले सफा राख्ने हो। पहिलो खोप त्यही नै हो। दोस्रो खोप भनेको चाहिँ अहिले संसारभरि हामीले संसारको कुरा पनि हेर्नु पर्यो। नेपालले गर्न सक्यो कि सकेन भन्ने भन्दा पनि अधिकांश देशहरूले चाहिँ अहिले खोप त यो त अरबौँ मान्छेहरूको लागि चाहिँ उत्पादन गर्ने र चाहिँ फ्याक्ट्रिजहरूले कम्पनीजहरूले जति उत्पादन गरेको छ त्यो उत्पादन गरेको चाहिँ जोसँग शक्ति छ, जोसँग पावर छ, जोसँग पैसा छ उसले कम्पनीबाटै उठाएर लिएर गइरहेछ। त्यस कारणले हामी जस्तो देशहरूले चाहिँ अहिले जे खोपहरू प्राप्त गरेका छौँ थोरै मात्रामा भए पनि त्यसैमा पनि हामीले चाहिँ प्राप्त गऱ्यौँ त भन्ने खालको स्थिति छ। तर सरकार चाहिँ र गैर सरकारी क्षेत्र, प्राइभेट क्षेत्र, निजी क्षेत्रलाई पनि सबैलाई के आह्वान गरेको छ भने तपाईँहरूले खोप ल्याउन सक्नुहुन्छ भने खोप ल्याउनुहोस् भनेर भनेको छ स्थिति। र खोपको लागि चाहिँ व्यापक रूपमा चाहिँ सरकारले सम्पूर्ण आफ्नो चाहिँ शक्ति साधन स्रोतलाई चाहिँ प्रयोग गरेर सबै आम जनताहरूलाई खोप चाहिँ पुग्ने गरी चाहिँ खोप ल्याउने कुराहरूमा चाहिँ लागिराखेको छ। यो लाग्ने कुरा हो। जहाँनिर कम्पनीमा उत्पादनै छैन त उत्पादन नभएको चिज चाहिँ अहिले आजको भोलि नै ल्याउने भन्ने कुराहरू पनि हुँदैन। त्यस कारणले तपाईँले के पनि बुझ्नु पर्यो भने सेरम इन्स्टिच्युटको चाहिँ त्यहाँको चाहिँ ठुलो मान्छे चाहिँ भारतमा चाहिँ उसले प्रेसर खप्न नसकेर ऊ बेलायत गएर अहिले बसेको छ, किनभने कम्पनीले उत्पादनै गर्न सकेन। आगलागी पनि भयो, आगलागी पनि भयो। त्यस कारणले यो संसारभरि जहाँनिर खोप हामी आफूले उत्पादन गरेको होइन, अरू देशमा विदेशमा उत्पादन भएको खोपलाई नेपालमा ल्याउनलाई आजको भोलि नै हामीले यहाँ चाहिँ व्यापक रूपमा सरकारलाई गाली गर्ने बित्तिकै चाहिँ खोप आउने स्थिति होइन। त्यसैले हामी सबैले प्रयत्न के गर्नु पर्यो भने खोप ल्याउनको लागि प्रयत्न गर्नु पर्यो। सरकारले पनि एकदम इमान्दारिताका साथ काम गर्नु पर्यो, गर्छ र मैले अहिलेसम्म बुझेसम्म गरिराखेको छ। र हामी सबैले धैर्यता लिनु पर्यो। खोप आउँछ, कहिले आउँछ भन्न सकिँदैन, तर खोप आउँछ। तर अहिले पहिलो खोप चाहिँ हामीले नबिर्सौँ। पहिलो खोप भनेको मास्कै लाउने हो। डाक्टर साहब फेरि पनि कोही कलर जोडिसक्नु भएको छ। यहाँलाई स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ? म यहाँ बुटोलदेखि। यहाँको जिज्ञासा राख्नुहोस् डाक्टर साहबसँग। मलाई यो भएको थियो, यो प्रोटोटाइप देखिएको थियो। हजुर हजुर। यहाँबाट फेरि निमोनिया पनि भयो। यहाँ फेरि अब औषधि खाँदा खाँदै पनि अल्छी कत्थर यो श्वास प्रश्वासमा समस्या आउँछ, किन हो सर? मैले अलिक बुझिनँ। तपाईँको टेलिभिजन सेट बन्द गर्नुहोस् पहिले अनि जिज्ञासा राख्नुहोस् है। तपाईँले बोलेकै बुझेको छैन। हजुर। हेलो हजुर, यहाँको जिज्ञासा राख्नुहोस्। मलाई पहिला यो प्रोटोटाइप देखिएको थियो सर। के थियो भन्नुभयो? कोरोना देखिएको थियो कि मलाई। हजुर, कोरोना देखिएको। तपाईँको टेलिभिजन सेटको इको आएर तपाईँको केही आवाज बुझिया छैन। भर्खर पनि बुझिएन। ठिक छ, तपाईँको जिज्ञासा राख्नुहोस्। मलाई पहिला यो कोरोना देखिएको थियो सर, यो 26 गतेको कुरा। 26 गते तपाईँलाई कोरोनाको चाहिँ पोजिटिभ भएको थियो? हजुर हजुर। अब त्यसपछि भन्नुहोस् त। त्यहाँबाट निमोनिया पनि छ भन्नुभएको थियो डक्टरहरूले। बच्चालाई पनि सर्यो? बच्चालाई सरेन होइन, मलाई निमोनिया छ पनि भन्नुहुन्थ्यो कि डक्टरले। निमोनिया पनि भयो अनि? हजुर। त्यहाँबाट फेरि औषधि खाएँ, मलाई घरिघरि यो श्वास प्रश्वासमा एकदम गाह्रो हुन्छ। यसलाई के नपर्छ सर? हिजो फेरि दोबारा गएर हस्पिटलमा दबाई लिन भनेर हजुर गएको घरबाट फेरि उहाँहरूले अलिक दुःख मान्नु नि रहेछ, हेर्न पनि रिपोर्टहरू हेर्न पनि। त्यहाँबाट त्यत्तिकै अलिअलि चाहिँ दबाईहरू हल्का फुल्का दबाई दिएर पठाउनु भएको छ। यो श्वास प्रश्वासमा समस्या आउने के नपर्छ? तपाईँको इकोले गर्दाखेरि मैले धेरै प्रश्नहरू डाक्टर साहब, सकिनँ। म यहाँलाई बताइदिन्छु। उहाँलाई केही समय पहिले 26 गते कोरोना पोजिटिभ भयो। कोरोना पोजिटिभसँगै उहाँलाई निमोनियाको लक्षण छ भनेर डाक्टर साहबले भन्नुभयो। उहाँले त्यसको औषधि पनि सेवन गर्नुभयो, तर पनि अहिले उहाँको श्वास प्रश्वास निकै बढेर आउँछ केही काम गर्दा। यो किन होला, यसका लागि के गर्ने होला, के औषधि खाँदा राम्रो होला भनेर उहाँले राख्नुभयो। यदि हामीले सही ढङ्गले प्रश्न बुझ्यौँ भने चाहिँ 26 गते मात्रै तपाईँलाई कोभिड पोजिटिभ भएको भनेको आज भनेको त 26 गते भनेको त धेरै दिन भएको छैन, एक हप्ता पनि भएको छैन। त्यसैले सामान्यतया चाहिँ के देखिन्छ भन्दाखेरि कोरोनाको सम्पूर्ण लक्षण चिन्हहरू चाहिँ जानको लागि चाहिँ करिब 1 महिनादेखि 6 हप्तासम्म, 1.5 महिनासम्म चाहिँ लाग्न सक्छ। सुक्खा खोकी लागेको गर्न सक्छ। मुख्य कुरा चाहिँ तपाईँलाई सास फेर्न गाह्रो भयो, ज्वरो आयो भने चाहिँ त्यो चाहिँ एकदम जटिल खालको समस्या हो। त्यसैले सास फेर्न गाह्रो हुने बित्तिकै अनि अब हामीसँग अक्सिजन नाप्ने चाहिँ यन्त्र छ भने त अक्सिजन नापेर
अक्सिजनको लेभल चाहिँ घट्दै गयो, 90 भन्दा पनि तल झर्दै गयो भने चाहिँ त्यो चाहिँ एउटा जटिल समस्या हो, अस्पताल आइ नै राख्नुपर्छ। अदरवाइज चाहिँ यदि त्यस्तो छैन भने चाहिँ हामी अहिले जुन तपाईँले प्रश्न गरिराख्नु भएको छ, प्रश्न गर्दाखेरि जुन चाहिँ तपाईँले बोल्न सकिराख्नु भएको छ, यो हिसाबले हेर्दाखेरि तपाईँ घरमै होम आइसोलेसनमा बसेर खोकी लागिरहेको छ, अलिकति निमोनिया भएको, निमोनियाको औषधिहरू पनि अलिकति दिनुभएको होला। र यो कोभिडमा चाहिँ कोभिडको निमोनियामा चाहिँ एकदमै धेरै औषधि खाने होइन। हामीले अहिले एउटा चाहिँ समस्या के भएको छ भने कोभिड निमोनिया भनेको भाइरसको निमोनिया हो। यदि त्यहाँ चाहिँ ब्याक्टेरिया छैन भने त त्यसलाई एन्टिबायोटिक चाहिँदैन। त्यसैले चिकित्सकहरूले जे औषधिहरू दिनुभएको छ त्यही औषधिहरू खाने, आराम गर्ने, घरमा बस्ने र प्रशस्त झोलिलो पदार्थहरू खाने, पानी खाने र अर्कालाई नसरोस् भन्नका लागि चाहिँ छुट्टै बस्ने, मास्क लगाउने। कोही मान्छेहरूसँग खानपिन त गर्नु पर्यो, परिवारको मान्छेहरूले पनि खानपिन लिएर आउँदाखेरि पनि अरूले पनि मास्क लगाउने, यसरी चाहिँ सेपरेट भएर बस्ने। समस्या हुने बित्तिकै अस्पताल जाने। तर अहिले तपाईँले जे कुरा भनिराख्नु भएको छ यो चाहिँ त्यति ठुलो समस्या होइन। आफूले आफूलाई चाहिँ अलिकति एकदम बलियो पनि बनाउने, यो चाहिँ भाइरस हो, यसलाई त म जितिहाल्छु नि भन्ने खालको चाहिँ यो सामान्यतै अरू रुगाखोकी लाग्ने खालकै भाइरस हो। तर यो नयाँ भाइरस भएको हुनाले र यसको स्वरूपहरू परिवर्तन गरिराखेको हुनाले अहिले हामीलाई अलिकति र एकदमै यो अरू बेलाको रुगाखोकीको भन्दाखेरि अलि जटिल खालको सिम्पटमहरू डेभलप गर्ने खालको भाइरस भएको हुनाले अहिले हामीलाई यसले चाहिँ अत्याएको हो। तर हामी मानव जातिले यसलाई चाहिँ हामी जित्छौँ र यो बिस्तारै हामीसँगै रहे पनि यसको चाहिँ लक्षण चिन्हहरू कम हुने खालको अरू रुगाखोकीहरू पनि हिजोको चाहिँ यस्तै डरलाग्दो गरी ढङ्गले आएको हो नि संसारमा। 100 वर्ष अगाडि स्पेनिस फ्लू भन्ने मान्छेले 5 करोडभन्दा बढी मान्छे मारेको हो। त्यसकारणले तर अहिले त्यो त रुगाखोकी भएको छ। त्यसैले यो हामी जित्छौँ र हामीले जित्नुपर्छ। त्यसैले त्यो अलिकति आत्मबल अलिकति डह्रो बनाएर हामीले चाहिँ चिकित्सकहरूको सरसल्लाहहरू लिइराख्ने हो भने यो चाहिँ ठुलो समस्या हुँदैन र समस्या लिनु पनि हुँदैन। फेरि पनि कोही जोडिसक्नु भएको छ, यहाँलाई स्वागत छ। हेलो हजुर, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ? डाक्टर साहबसँग आफ्नो जिज्ञासा राख्नुहोस्। ए हजुर, मेरो नाम मणिलाल छेत्री इलाम, हाल चाहिँ म झापामा बस्छु। हजुर, मेरो प्रश्न छ डाक्टर साहबलाई। हजुर, नमस्कार डाक्टर साहब। नमस्कार। नमस्कार, भन्नुहोस् न, प्रश्न भन्नुहोस्। हामी तेस्रो लहर कहिले रोकेला भनेर पर्खिरहने कि भ्याक्सिनको तीव्र तरिकाले भ्याक्सिनको खोजी गरिराख्ने एउटा कुरा छ है। र हाम्रो जस्तो मुलुकमा एउटा खोप लागेपछि एन्टिबडी बनिनुको लागि पनि सायद निश्चित समयमा अर्को खोप लगाउनु पर्ने हुन्छ। हाम्रो जस्तो मुलुकमा समयमा आउन सकेन भ्याक्सिन भनेदेखि खोपको प्रभावकारिता पहिला लगाएको भ्याक्सिनमा रहिरहन्छ कि रहिरहँदैन। अनि अर्को कुरा चाहिँ रसियाले 1 डोजले काम गर्ने भ्याक्सिन निकाल्यो भन्छ, त्यो हाम्रो मुलुकको लागि राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ। अनि अझै एउटा प्रश्न डाक्टर साहबले सोध्छु है, यो चाहिँ एकदम ध्रुव सत्य कुरा हो। अहिले प्राइभेट हस्पिटलले चाहिँ ब्रह्मलुट गरिरहेको छ। अनि सरकारले यसलाई चाहिँ उपचारको निश्चित रकम तयार गरेर यति मात्र तिमीहरूले लिनु सक्ने भनेर एउटा निश्चित रकम प्राइभेट हस्पिटललाई तोक्नु सक्दै सक्दैन। किनभने गरिबको त बिहान बेलुका खाने नै जुटाउनु गाह्रो भइसकेको बेलामा त्यो उपचार खर्च त बरु घरमै मर्ने जस्तो स्थिति आउला जस्तो मैले बुझिसकेको छु है। त्यसले गर्दाखेरि सरकारले सबैले उपचार गर्नु नसके पनि निश्चित रकम तोकेर यतिमा तपाईँहरूले यस्तो प्रकारले गरिबहरूलाई पनि उपचार गर्नु भनेर कुनै सरकारबाट यस्तो पहल हुन्छ कि भनेर प्रश्न चाहिँ अलिक लामो छ, हजुरले मेरो जिज्ञासा मेटिदिनु होला। हस्, धन्यवाद डाक्टर साहब। हस्, धन्यवाद। पहिलो कुरा चाहिँ निजी अस्पतालहरूले चाहिँ ब्रह्मलुट गरे भन्ने खालको कुराहरूमा चाहिँ यही ब्रह्मलुट हुनसक्छ र चाहिँ अनावश्यक रूपमा चाहिँ मानिसहरूले दुःख पाउँछन् भन्ने हिसाबमा नेपाल सरकारले चाहिँ योभन्दा अगाडिकै लहर आउँदाखेरि नै हजुर लहर आउँदाखेरि नै तपाईँको के छ भने एउटा चाहिँ गाइडलाइन बनाएको छ। सामान्य खालको चाहिँ कोभिड अस्पतालमा भर्ना गर्नु पर्यो, तर चाहिँ सामान्य खालको कोभिड छ भने दिनको 3500, त्यस पछाडि चाहिँ अब अक्सिजन सहितको दिनुपर्ने छ भने दिनको चाहिँ 7500 र आइसियुमा राख्नुपर्ने छ भने चाहिँ दिनको 15000सम्म चाहिँ लिने खालको चाहिँ एउटा गाइडलाइन पहिल्यै बनाएको छ। त्यो चाहिँ सरकारी अस्पतालहरू अथवा चाहिँ नाफा नकमाउने अस्पतालहरूमा, नाफा नकमाउने भनेपछि तपाईँको चाहिँ गैर सरकारी संस्थाहरू पनि हुनसक्छ नि, त्यो चाहिँ त्यस्तो अस्पतालहरूमा। तर जुन चाहिँ अब प्राइभेटहरूले लगानी गरेको छ, निजी लगानी गरेको छ, त्यस्तो ठाउँहरूमा चाहिँ त्यो पैसामा चाहिँ सर्टेन पैसाहरू चाहिँ जोडेर चाहिँ लिन सक्ने खालको चाहिँ एउटा गाइडलाइन बनाएको छ। र त्यो गाइडलाइन अन्तर्गत चाहिँ लिएन भन्ने खालको तपाईँलाई लागेको हो भने
सम्बन्धित स्थानीय प्रशासन कार्यालयमा चाहिँ तपाईँले उजुरी दिन सक्नुहुन्छ र त्यो उजुरीको आधारमा उहाँहरूले छानबिन गर्नुहुन्छ र यदि त्यस्तो भएको हो भने उसलाई कारबाही हुन्छ। त्यो पहिलो कुरा। दोस्रो कुरा चाहिँ अब भ्याक्सिन चाहिँ तपाईँले आफ्नो प्रश्नमा आफ्नै उत्तर पनि दिनुभएको छ, त्यस कारणले गर्दा धेरै कुराहरू नगरौँ। अघि पनि मैले चाहिँ यसको बारेमा जवाफ दिएको छु। भ्याक्सिन चाहिँ राज्यले चाहिँ आफ्नो सबै खालको चाहिँ शक्ति साधन स्रोत लगाएर राज्यले भ्याक्सिन किन्नको लागि कोसिस गरिरहेछ र त्यो भ्याक्सिन आउँछ भन्ने कुराहरूमा हामी चाहिँ निश्चिन्त छौँ, तर अलिकति समय लाग्न सक्छ र त्योभन्दा अगाडि चाहिँ आफू जोगिनुको विकल्प छैन। त्यसैले अर्को खोप भनेको चाहिँ मास्कै लगाउने हो र चाहिँ भौतिक दूरी नै कायम गर्ने हो। म त मास्क लगाउँदिनँ, मलाई चाहिँ के गर्छ र सरकारले भनेको कुरा त मैले टेर्नु हुँदैन भन्ने खालको जुन मानसिकताले हामीलाई समस्या बनाएको हो। यो सरकार र चाहिँ गैर सरकारी कुरा होइन, यो मानव जाति र भाइरसको बीचको लडाइँ हो। त्यस कारणले गर्दा हामी मानवहरू चाहिँ आफू जोगिनुपर्छ र जोगिएर लडाइँ गर्ने हो। त्यसैले जोगिने कुरालाई चाहिँ प्रायोरिटी गरौँ न। बिरामी भएर अस्पतालमा जाने कुरा चाहिँ सकेसम्म म बिरामी नै हुनुहुँदैन भन्ने कुराहरूमा हामी लाग्नु पर्यो र बिरामी चाहिँ त्यसरी हामी बिरामी नहुने खालको प्रयत्न हामीले बढी गऱ्यौँ भने यो भाइरसको लडाइँमा चाहिँ त्यसरी चाहिँ जितिन्छ। त्यसो भएको हुनाले त्यतातिर बढी हामीले जोड गरौँ र सरकारले गर्नुपर्ने कुराहरूमा सरकारले बिना कन्जुसाइ गर्नुपर्छ भन्ने कुराहरू तपाईँले भने जस्तै म पनि सहमत छु र राज्यले अहिले सम्पूर्ण रूपमा चाहिँ कोभिडको नियन्त्रणमा, रोकथाम र नियन्त्रणमा लागिरहेछ। हामी अन्त्यतिर आइसकेका छौँ डाक्टर साहब। मैले अघि पनि भने जुन अक्सिजनको प्रसङ्ग उठाएको थिएँ, हजुर, त्यसै गरी यो एक खालको आशंका पनि छ डाक्टर साहब, कतै यो मानव निर्मित भाइरस हो कि भन्ने पनि आशंका छ नि। अब यो चाहिँ के छ भने पहिलो कुरा त मानव निर्मित हुँदै होइन, यो त पक्का भइसक्यो। विश्व स्वास्थ्य सङ्गठनले पनि यसलाई डिक्लेयर गरेको छ, किनभने मानव निर्मित भाइरस हुनको लागि जे खालको संरचनाहरू हुनुपर्ने छैन, यो प्राकृतिक रूपमै आएको हो, तर यसले आफ्नो संरचनाहरू परिवर्तन गरेको हो। किनभने कोरोना भाइरस चाहिँ हाम्रो चाहिँ संसारमा चाहिँ 1960 को दशकदेखि नै छ, तर यो परिवर्तन हुँदै चाहिँ अहिलेको भाइरस आएको हो भन्ने हो एक। दोस्रो कुरा चाहिँ अक्सिजनको सप्लाईमा चाहिँ अघि पनि आएको घुमीफिरी कुरा के हो भने, मैले अघि नै भने पुरको आर्थिक वर्षमै हामीले चाहिँ सबै अस्पतालहरूमा चाहिँ अक्सिजनको प्लान्टहरू चाहिँ राख्ने भनेर हामीले स्वास्थ्य मन्त्रालयको तर्फबाट दिनुपर्ने साधन स्रोतहरू चाहिँ दिएको पनि हो, निर्देशन पनि दिएको हो। तर तल उहाँहरूले धेरै अस्पतालहरूले प्लान्ट पनि राख्नु भएको छ। तर अहिले समस्या के भएको छ भने कतिपय अस्पतालहरूमा चाहिँ त्यो त अब आखिर टेन्डरै गर्नु पऱ्यो नि, ठेका नै गर्नु पऱ्यो नि, र त्यो ठेका टेन्डरहरूमा चाहिँ अधिकांश अस्पतालहरूमा चाहिँ मुद्दा छ। हेर्नुहोस् है, अब त्यो किन्नै सकेको छैन। र मलाई एकजना चाहिँ डाइरेक्टरले मलाई फोन गरिराख्नु भएको थियो, तपाईँलाई चाहिँ हामी कति पैसा पठाइदिने हो के हो भनेर हामीले कुराकानीहरू गर्दाखेरि उहाँले के भन्नुभयो भने यो पैसा नपठाउनुहोस्, हामी किन्नै सक्दैनौँ। यहाँ त चाहिँ किन्न खोज्यो कि मुद्दा हालिदिइहाल्छ, त्यस कारणले गर्दाखेरि तपाईँहरूले सामान किनेर पठाउनुहोस्, सामान चाहियो हामीलाई भन्ने खालको कुराहरू छ। त्यसैले अहिलेको यो जुन खरिदमा जुन खालको समस्याहरू छ र व्यापारीहरूको चाहिँ अस्वस्थ प्रतिस्पर्धाको कारणले गर्दाखेरि चाहिँ सार्वजनिक संस्थाहरूले चाहिँ खामानै किन्न नसक्ने खालको परिस्थिति सिर्जना भएको छ। त्यसैले गर्दाखेरि कतिपय ठाउँहरूमा चाहिँ यो ढिलाइ भएको छ, यो प्रक्रियाहरू ढिलाइ भएको छ। तपाईँले उदाहरणको लागि शिक्षण अस्पतालकै कुरा गरौँ न, शिक्षण अस्पतालले चाहिँ आजभन्दा 6 महिना अगाडिदेखि चाहिँ उसले अक्सिजन प्लान्टको चाहिँ तयारी गरेको हो। तर अक्सिजन प्लान्ट मात्र होइन, धेरै कुराहरूमा चाहिँ मुद्दा परेर उसले किन्नै सकेको छैन भनेपछि यो अस्वस्थ खालको प्रतिस्पर्धाहरू जुन चाहिँ व्यापारी समूहहरूमा छ त्यसले पनि हामीलाई प्रभाव पारेको छ। र अब अहिले किन दाताहरूलाई चाहिँ हामीले चाहिँ माग्नु पर्यो भनेर भन्दाखेरि हामीसँग पैसा नभएर होइन। हेर्नुहोस्, हामीले पैसाको कुरा होइन, यो कोमोडिटी चाहिँ सामानै देऊ, अक्सिजनै देऊ, पिपिई नै देऊ भन्नुपर्ने स्थिति के छ भने हामीले चाहिँ त्यो किन्नलाई एकदमै गाह्रो हुने खालको परिस्थिति हो। पैसा नभएको, साधन स्रोतहरू नभएको भने, किनभने 2 वर्षदेखि विकासको बजेटहरू चाहिँ हामीसँग अहिले थन्केर बसिरहेको छ। त्यसैले त्यसलाई सहज ढङ्गले हामीले चाहिँ किन्न सक्ने खालको वातावरण कानुनी हिसाबले र चाहिँ अरू हिसाबले पनि किन्न सक्ने खालको वातावरण चाहिँ सिर्जना गर्नुपर्छ हामीले, नत्र भने चाहिँ यो चाहिँ अभाव चाहिँ सधैँभरि अन्त्यमा जाँदै डाक्टर साहब, यो अब कतिन्जेलसम्म रहला? अब यसको के छ भने यो प्रोजेक्सन चाहिँ वैज्ञानिकहरूले विभिन्न ढङ्गले प्रोजेक्सनहरू गरेको छ र अब अहिले हाम्रो चाहिँ नेपालमा यदि हामीले यो लकडाउनहरू निषेधाज्ञाहरू जारी नगरेको भए अथवा चाहिँ अरू चाहिँ जनस्वास्थ्यको मापदण्डहरूलाई चाहिँ एकदमै हामीले पालना गर्न नसकेको भए चाहिँ यो असार भनौँ न, अहिले जेठ असार चाहिँ एकदमै ठुलो पिकमा जाने र बिस्तारै चाहिँ साउन भदौ असोज कार्तिकसम्म यो रहने खालको, तर सानो कुरा सानो हिसाबले रहने खालको एउटा आङ्कलन छ। तर हामीले यदि चाहिँ जनस्वास्थ्यको मापदण्डहरू राम्रोसँग पालना गर्न सक्यौँ भने चाहिँ यो चाहिँ हामी साउन भदौभित्रैमा यसको चाहिँ वेभ चाहिँ घटेर जान्छ भन्ने कुराहरू छ। त्यसैले यो चाहिँ हामीमा पनि निर्भर गर्छ, हामी आम नागरिकमा, नेपालीहरूमा अथवा चाहिँ विश्वका मानव जातिहरूमा जे खालको हामीले व्यवहार अवलम्बन गर्छौँ त्यो ढङ्गले नै यो भाइरससँगको लडाइँ चाहिँ कतिन्जेलसम्म रहन्छ भन्ने कुराहरू हो। त्यसैले हामीले चाहिँ यो भाइरसको लडाइँमा
सबै मानव जाति एकातिर र भाइरस अर्कोतिर बनाउन सक्यौँ भने छिटो हामीले युद्ध जित्छौँ। उदाहरणको लागि चीनले त्यसै गर्यो, त्यसैले चीनले युद्ध जितिसक्यो। हवस् त डाक्टर साहब, हस्, धन्यवाद। यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै हस्, धन्यवाद। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो डाक्टर खेमकार्की। उहाँसँगको कुराकानी अहिले यति नै। हामी निरन्तर रूपमा यहाँहरू समक्ष जोडिने नै छौँ। अहिले भने बिदा दिनुहोस्। नमस्कार।